काठमाडौँ उपत्यकाका आम सर्वसाधारण उकुस मुकुस वातावरणमा दैनिकी गुजार्न बाध्य छन्। पछिल्लो समय उपत्यकामा थालिएको सडक विस्तार आयोजना र मेलम्चीको पाइपलाइन ढल व्यवस्थापनको आयोजनाले त झन् वायु प्रदूषणको मात्रा अत्याधिक बढाएको छ। काठमाडौँ उपत्यकामा यातायातका साधनमा अत्याधिक वृद्धि भएको र विस्तारित सडक समयमै मर्मत तथा निर्माण नहुँदा वायु प्रदूषणको मात्रा अझ बढेको सरकारवालाहरू बताउँछन्। अध्ययन अनुसार राजधानीमा अझ बिहान र बेलुकाको समयमा वायु प्रदूषणको मात्रा खतरनाक बिन्दुमा पर्छ। अहिले हिउँदको समयमा त तापक्रम कम हुँदा अझ बढी प्रदूषण हुने गरेको छ, जसले श्वास प्रश्वासदेखि फोक्सोसम्म गम्भीर असर पार्छ। नेपालमा वायु गुणस्तर सम्बन्धी मापदण्ड 2069 अनुसार धुलो PM2.5 अर्थात 40 माइक्रोग्राम भन्दा बढी हुनु हुँदैन, तर काठमाडौँ उपत्यकामा हिउँदको समयमा मापदण्ड भन्दा निकै बढी अर्थात 175 माइक्रोग्रामसम्म पुग्ने गरेको छ। यो चाहिँ मापदण्डभन्दा बाहिर नै छ, तर बिहान र बेलुका चाहिँ यसले चाहिँ 100 पनि नाग्छ, डबल। जस्तो मापदण्ड 40 हो 2.5 PM को, त्यसको चाहिँ डबल भन्दा पनि बढी, 100 पनि बढी 120-180, कहिलेकाहीँ 175 त्यस्तो पनि नाग्ने अवस्था देखिरहेको छ। वायु प्रदूषण नियन्त्रणका लागि प्रधानमन्त्री कार्यालय, वातावरण विभाग, यातायात विभाग र ट्राफिक प्रहरीको समन्वयमा पेट्रोल तथा डिजेलबाट चल्ने गाडीको चेक जाँच गर्ने काम भइरहेको छ। मापदण्ड बाहिर रहेका गाडीहरूलाई कारवाही गर्ने काम भइरहेको र यसले केही भए पनि प्रदूषणमा कमी आउने विज्ञहरू बताउँछन्। तर पनि प्रदूषणको तह मापन गर्ने प्रविधि र जनशक्तिको अभावले काम प्रभावकारी बन्न सकेको छैन। अब यो चाहिँ अहिले यातायात यो प्रदूषण रोकथामको लागि अहिले हाल गरेको कार्य भनेको यो वातावरण विभाग अनि प्रधानमन्त्री कार्यालय, ट्राफिक प्रहरी र यातायात विभागको संयुक्त टोलीले चाहिँ ठाउँ ठाउँमा गएर चाहिँ यो पल्युसन, यसबाट निस्किने धुवाँको, गाडीको धुवाँको चेक जाँच भइरहेछ। त्यो चेक जाँचबाट चाहिँ उहाँहरू चाहिँ मापदण्डभन्दा बाहिर रहेछ भने उहाँहरूलाई कारवाही गर्ने कामहरू भइरहेछ, जसले गर्दा प्रदूषणलाई चाहिँ केही हदसम्म पनि नियन्त्रण गर्छ भन्ने हाम्रो धारणा छ। तर यो चाहिँ थोरै छ कि अहिले हाम्रो यो जाँच मेसिन थोरै भएको कारणले त्यति प्रभावकारी चाहिँ नहोला, तर पनि केही चाहिँ राहत हुन्छ। वायु प्रदूषण उच्च हुँदै जाँदा यसको प्रत्यक्ष असर सडक तथा सार्वजनिक यातायातमा ओहोर दोहोर गर्ने सामान्य नागरिकमा बढी परिरहेको छ। यस्तो विकराल धुलो र धुवाँ जन्ने समस्या सम्बोधनका लागि पटक पटक सर्वोच्च अदालतले समेत आदेश दिए पनि त्यो समेत पालना नभएको अवस्था छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सन्तोष विकी थापाका साथमा मेनुका श्रेष्ठ, काठमाडौँ।